دار أبهب ننجبو ولكن يجب ان
जान्छु मलाई भित्र हिन्नुस् तपाई जान्छु भित्र तर जवाब दिनुस् अनि के गर्नु अगाडि जवाब दिनु पैसा कति खाको छ परिवार कति छ परमा नाउन गर म नरनाथ गौतम कति लियो पवित्र कति लियो तपाई परम लियो अन्न परमा जी तपाईले मान्छेले तपाई सँग सरकार छैन कि छैन तपाईले सुन्नुस् त लेटर आउँछ। तपाईले किन डराउनुहुन्छ? तपाईले किन नसिनुहुन्छ?